नाताले म यो प्रेस संगठनको यो बेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र तपाईहरुले सबै खालका अनेकौं खालका चुनौतीहरूको सामना गर्दै ज्यान जोखिममा राखेर शासकहरूबाट वा समाजका त्यस्ता अपराधी तत्त्वहरूबाट अनेकौं धम्कीहरू त्रासहरू आउँदै पनि जनतामा चेतना जगाउन सत्य कुराको पक्षपोषण गर्न र समाजलाई रूपान्तरण गर्ने एउटा मिसन राखेर तपाईहरु अगाडि बढ्दै आउनु भएको छ। हामीलाई गौरव बोध हुन्छ जब तपाईहरु स्पष्ट मिशनका साथ अगाडि बढ्ने संकल्प व्यक्त गर्नुहुन्छ। कुनै किसिमको धाक, कुनै किसिमको लोभ, कुनै किसिमको लालच, कुनै किसिमका अन्य हतियारहरूबाट अनुचित हतियारबाट प्रभावित नभएर स्पष्ट दृष्टिकोण राखेर राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राख्दै नेपाली जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्दै र यो समाजलाई रूपान्तरण गर्ने महान लक्ष्य लिएर जनतामा चेतना जगाउँदै राम्रो संस्कार हुर्काउँदै असल नागरिक निर्माण गर्नका लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्दै तपाईहरु निरन्तर अगाडि बढिरहनु भएको छ। यस क्षेत्रमा प्रेस संगठनले अगुवाई गरेको छ। सिङ्गो प्रेस जगत नै अगाडि बढेको छ। प्रेस जगतका विभिन्न संघ संस्थाका व्यक्तित्वहरू यहाँ आउनु भएको छ। तपाईहरुले अहिले यो परिवर्तनलाई जोगाउने कसरी त्याग, तपस्या, बलिदान दिएर दशकौंदेखि जुझ्दै र सुन्दर समाजको निर्माण गर्ने त्यो आकांक्षा अब साकार हुँदैछ भन्ने ठानेर हामी अघि बढ्दै हाम्रो आकांक्षामाथि विडम्बना भन्नुपर्दछ कम्युनिस्ट पार्टीको सर्वोच्च स्थानमा बसेको व्यक्तिबाट र कम्युनिस्ट पार्टीको भर्याङ चढेर प्रधानमन्त्री हुनु पुगेका व्यक्तिबाट त्यसमाथि कुठाराघात भएको छ। यो दुःखद कुरा हो। तपाईहरुले देखिरहेका छौँ हामीले कि आइजेडीहरू पलाउँछ, त्यस्तै आइजेडीको रूपमा केपी ओलीजी भएका छन्। 28 सालका गफ हाँक्नुहुन्छ झापा आन्दोलनको। झापा आन्दोलनको योद्धालाई यहाँ राखिदिने हो भने उहाँका सबै आन्द्रा गुणीहरू केलाएर विश्लेषण गर्नुहुन्छ। जेलको लामो गफ हाँक्नुहुन्छ। 14 वर्ष सँगसँगै जेल बसेकालाई यहाँ बोलाएर उहाँहरूको आख्यान व्याख्यान सुन्नुभयो भने जम्मै कुराहरू तपाईँलाई थाहा हुन्छ। त्यो जरुरी रहेछ। तपाईहरु खोज पत्रकारिता पनि गर्नुहुन्छ। ती खोजको माध्यमबाट सबै कुराहरू ल्याउनुहोस्, भ्रमहरू चिर्नुहोस्, झुटा गरिएका प्रचारहरूलाई एक एक गरेर खण्डन गर्नुहोस्। त्यो तपाईहरुको जिम्मेवारी भित्र पर्दछ, तपाईहरुको दायित्व भित्र पर्दछ। त्यो दायित्व निर्वाह गर्नका लागि तपाईहरु आफ्नो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अवश्य पनि हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ। प्रेस जगतले जुन अधिकार प्राप्त गर्यो त्यो नेपालको सन्दर्भमा भन्ने हो भने त्यो आफैमा पनि उल्लेखनीय रहेको छ। विश्वका अरू देशहरूसँग तुलना गर्ने हो भने प्रेस जगत राम्ररी फर्स्ट आएको छ। तर सँगसँगै बाधा व्यवधानहरू बेला बखतमा आउने गरेको छ। यही सरकारबाट प्रेसलाई अनेक ढङ्गले अवमूल्यन गर्ने, अपमान गर्ने यस्ता शब्दहरू, त्यस्ता कदमहरू, त्यस्ता प्रयासहरू पनि आए। तर तपाईहरु त्यसको सामुमा झुक्नु भएन। तपाईहरुको यो साहसको म उच्च कदर गर्न चाहन्छु। आज हामी यस्तो बेलामा उभिएका छौँ जतिखेर संविधान माथि कुठाराघात गरिएको छ। संविधानका प्रावधानहरू, संविधानका मर्महरू, संविधानका
मान्यताहरूको ठीक विपरीत असंवैधानिक कदम चालिएको छ। एक प्रकारले भन्ने हो भने संवैधानिक असंवैधानिक कू गरिएको छ र यो कू गर्ने मानिस अन्त कतैबाट होइन, कम्युनिस्ट पार्टी भित्रबाट देखा परेको छ। पहिले त प्रतिगामी तत्त्व भनेर सामन्ती तत्त्वहरूलाई भन्ने गर्दथे, प्रतिक्रियावादी तत्त्वहरूलाई भन्ने गर्दथे। अब त क्रान्तिकारी पंक्तिभित्र नै प्रतिक्रान्तिकारी सोच राखेको व्यक्ति देखा परेको छ। क्रान्तिकारी पंक्तिभित्र नै प्रतिक्रान्तिकारी गतिविधि गर्ने, क्रियाकलापहरू गर्ने प्रवृत्तिहरू देखा पर्दै आएको छ। अहिले भर्खरै हाम्रो किशोर श्रेष्ठजीले उहिलेको सन्दर्भ ल्याउनु भयो। त्यसबाट हामीलाई कति थाहा हुन्छ भने उहाँमा कस्तो खालको प्रवृत्ति पहिलेदेखि विद्यमान थियो। 2076 सालको असार 15 गतेको सन्दर्भ अहिले उहाँले कोट्याउनु, असार 15 होइन 15 गतेको सन्दर्भ कोट्याउनु भयो कि त्यतिखेर संसदमा जब नीति र कार्यक्रम पेश गर्दाखेरि मेरो सरकार भन्ने शब्द राष्ट्रपतिबाट सम्बोधन भइसकेपछि विरोध भयो, आपत्ति भयो र विरोध आपत्ति गर्ने सन्दर्भमा त्यतिखेर लक्ष्मणलाल काडाजी माननीय उहाँले प्रधानमन्त्रीलाई त्यो कुरा उठाउँदाखेरि उहाँ केपी ओलीजीले धम्काएको शब्द हामीले स्मरण गर्नुपर्छ। यो सबै थाहा हुँदो रहेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु सबै फेरिस नै ल्याइदिनुहोस्, फेरिस त ठ्याक्क हामीलाई ल्याइदिनु भयो राम्रो हुन्छ। जम्मै फेरिस 28 सालको फेरिस ल्याएर झन् गजबै भइगयो। जेलभित्रको फेरिस ल्याउनु भने पनि त्यो अर्को गजब भइगयो। जेल पश्चात मदन भण्डारीको निधन भइसकेपछि मेरो हुर्मत लिएको म त्यतिखेर पार्टीको महासचिव केपी ओली जहिले पनि असहयोग गर्ने व्यक्ति, सहयोग एकचोटि गर्नुभयो जब माले फुटिया थियो। त्यो बेलामा केही कालको निम्ति मात्रै, त्यो पनि वामदेवजीलाई पछार्नका लागि हो। त्यो वास्तवमा त्यतिखेर पार्टीमा वामदेव भर्सेस केपी ओली को हुने दोस्रो नेताको त्यो टक्कर थियो र वामदेवजीले त उहाँले हुर्मत लिएसम्म लिनुभयो, छिटो जाओस् भन्नुभयो, आउने बेलामा किन ल्याउने भन्नुभयो। वामदेवजी अहिले बिचमा हलचल गर्दै हुनुहुन्छ, घर हुनुहुन्छ, कतै म लाग्दिनँ भन्नुहुन्छ, अनि यता लाग्न खोज्नेलाई यता नलाग भन्नुहुन्छ, अनि अझै इसारा गरेर उतै जान भन्नुहुन्छ कि भन्ने हल्ला छ। साँचो के हो थाहा छैन। त्यसो कारणले त्यो कुरा नगर्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। सहीको पक्षमा दृष्टताका साथ उभिनुपर्छ, गलतका विरुद्धमा उभिन सक्नुपर्छ। मानिसको पहिचान सङ्कटको बेलामा हुन्छ, जब लोकतन्त्र सङ्कटमा हुन्छ, जब संविधान सङ्कटमा हुन्छ, जब सङ्घीयता सङ्कटमा हुन्छ, जब समावेशिता सङ्कटमा हुन्छ, जब परिवर्तन सङ्कटमा हुन्छ भने त्यतिखेर सही र गलतलाई छुट्याएर गलतका विरुद्धमा उभिन सक्नु पर्दछ। असली नेताको पहिचान त्यही हो र योद्धाको पहिचान पनि त्यही हो। ठीक बेलामा उभिन सकेन भने त्यसले योद्धाको दर्जा पाउँदैन, ठीक समयमा अगुवाई गर्न सकेन भने उसले नेताको दर्जा पाउन सक्दैन। नेता त्यो हो जसले नेतृत्व गर्दछ राम्रो कामको लागि। त्यसो हुनाले वास्तवमा अहिले हामी सबै हाम्रो साझा उद्देश्य परिवर्तनको रक्षा गर्ने, यो परिवर्तन समाजको रूपान्तरण हामीले नेपाली समाजलाई समाजवादको दिशातर्फ लिएर जाने, नेपाली समाजमा विद्यमान भएका जम्मै गरिबी, अभाव, बेरोजगारी, शोषण, उत्पीडन, भेदभाव, जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई समाप्त पारेर सुन्दर समाजको निर्माण गर्ने, त्यो सुन्दर समाजको परिकल्पनालाई साकार पार्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हो त्यो यात्रामा तपाईँहरूको भूमिका, पत्रकारहरूको भूमिका महत्त्वपूर्ण छ। नेताहरूले, राजनीतिक दलका नेताहरूले आफ्नो हिसाबले भूमिका खेल्छ, तर आम नागरिकलाई तपाईँहरूले अहिले त सञ्चारका पनि विभिन्न क्षेत्रहरू छन्,
ती जम्मै माध्यमहरूबाट तपाईँहरूले प्रिन्ट मिडिया हुन्छ कि इलेक्ट्रोनिक मिडिया हुन्छ कि अनलाइन खबर हुन्छ कि के हुन्छ, ती सबै माध्यमहरूबाट तपाईँले पोजिटिभ भूमिका खेल्नु पर्दछ, सकारात्मक भूमिका। अहिले म सुनिरहेको छु साइबर सेना सक्रिय छ अरे, अरिङ्गालको फौज लागेको छ अरे, त्यो अरिङ्गालको गोलोलाई तपाईँले विदा गरिदिनुहोस्। केमा विदा गर्नु? ती अरिङ्गालका गोलाहरू झुसिल कराहरूले केही गर्न सक्दैनन्, आत्तिनुपर्ने केही आवश्यकता छैन। त्यो साइबर सेनाले केही गर्न सक्दैन, किनभने शक्ति उनीहरूको पक्षमा छैन, न्याय उनीहरूको पक्षमा छैन। सत्य र न्याय हाम्रो पक्षमा छ, तथ्य हाम्रो पक्षमा छ र तथ्यले नै सत्यको प्रमाण दिने गर्दछ। त्यसो हुनाले यसका एक भारी प्रमाणहरू हामीले ल्याउनुपर्छ। अहिले तपाईँहरूको प्रेस सङ्गठनको बेला भइरहेको सन्दर्भमा तपाईँहरूको नेपाली राजनीतिप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। हामी सबै देखिरहेका छौँ। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिसभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त उसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाउ हुन पुगे। तर जब काम चलाउ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्थामा उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले खुसी छोड्नुहोस्, यहाँबाट विदा हुनुहोस्। तर उहाँ विदा हुनुहुन्न। उहाँ त सबैलाई भर्याङ बनाउनु भएको छ। पार्टी एकतालाई पनि भर्याङ बनाउनु भएको, कमल प्रचण्डलाई पनि भर्याङै बनाएको। भर्याङ बनाइसकेपछि प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, पुक्क लात्ती दिनुभयो, जता जाऊ मलाई पनि भर्याङ बनाउनु भयो। अनि मैले नै भने संसदीय दलको नेतामा प्रस्ताव गर्छु। अनि मैले नै संसदीय दलमा भने, उहाँ पार्टीमा भने प्रधानमन्त्रीको निम्ति उहाँलाई म प्रस्ताव गर्छु। कस्ता मान्छेलाई प्रस्ताव गरिएछ, जो आफ्नो बाहेक अरू कसैको हेर्दैन, जसमा चरम व्यक्तिवाद छ, जो सानो कोठरीमा रमाउँछ, गुटवाद छ। र एक केपी ओलीको व्यक्तिवादका विरुद्धमा, गुटबाजीवादी प्रवृत्तिका विरुद्धमा, उहाँमा रहेको अलोकतान्त्रिक संस्कारका विरुद्धमा, विधि र पद्धतिको अब मूल्याङ्कन गर्ने कुराका विरुद्धमा हामी जुत्दै आएको। तर प्रचार के गरियो भने पदको निम्ति, कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकांक्षा भएकाहरू, अतृप्त आकांक्षा अरे आफू चाहिँ मरुन जसमा हिक हिक हुँदाखेरि पनि नछोड्ने पर्ने अरूलाई। त्यसो हुनाले यसमा सबै उहाँको झुटको उहाँ पुलिन्दा हो, पुलिन्दा भ्रमको खेती गर्न खप्पिस, सिधै जालसाजी गर्न सक्ने मान्छे, एक दिनमा 3 जनालाई 3टा पद, एउटै पद दिने मान्छे। 11 बजे वामदेव गौतमलाई बोलाएर बालुवाटारमा तपाईँभन्दा काबिल यो पार्टीमा अरू कोही पनि छैन वामदेव कमरेड, तपाईँ नै यो पार्टीको अध्यक्ष हुनुपर्छ। तर एकल अध्यक्ष, 2 अध्यक्ष होइन, बाँकी प्रचण्डलाई पत्ता साफ गर्नुपर्छ। चुनाव गरौँ, त्योभन्दा पहिले तपाईँलाई म प्रधानमन्त्री बनाउन तयार छु र प्रधानमन्त्री बनिहाल्नुहोस्। 1 बजे मलाई बोलाउने अनि भन्ने, यो तपाईँको यत्रो लामो अनुभव कम्युनिस्ट पार्टीको, पार्टी सारा बनाएको तपाईँले हो, अरू को? त्यही पनि प्रचण्ड, त्यही पनि। त्यसो भने तपाईँ अध्यक्ष हुनुपर्छ, प्रधानमन्त्री पनि तपाईँ। 4 बजे प्रचण्ड कमललाई बोलाएर भन्ने, पूर्व एमालेमा एकजना पनि काबिल देखिएन, देश दुनियाँमा नाम तपाईँको चम्किएको छ, तपाईँले अध्यक्ष।
तर एकल अध्यक्ष, दुईजना हुँदै त्यो माधव नेपाललाई भनिदिनु हुँदैन। प्रधानमन्त्री पनि तपाईँ दुईटै। मलाई त 10-10जना मान्छे राखेर कागजमा सही छाप गरेर म तयार छु, बोलाउनुहोस्। किनभने यस्ता सही छापहरू धेरै देखिसकेका थिएँ मैले। वैशाखको 17 गते उहाँले वामदेव कौरलाई अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ, वामदेव कौर तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस्। भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु। प्रचण्डबाट बोलाएर वामदेवलाई पार्टी दिने कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको, टियर ग्यास। 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई। वास्तवमा यो पार्टीलाई चलाउनका लागि हामी दुईटा पाइलटले दुईटा जिम्मा लिनुपर्छ। पार्टीको सबै जिम्मा गर्नुपर्छ तपाईँ लिनुहोस्। तपाईँ नै वास्तवमा चाहिँ पार्टीको कार्यकारी अध्यक्ष पनि, बैठक बोलाउने, चलाउने, बहस गर्ने, निर्णय गर्ने, सबै गर्ने जिम्मा तपाईँको। म प्रधानमन्त्री फुर्सद पनि पाउँदैन, म प्रधानमन्त्री भएर आफ्नो जिम्मा पुरा गर्छु। बेला वखतमा आयो भने छेउमा बस्नु दिनु होला, यसो मन लाग्यो भने बोल्न दिनु होला, नभए तपाईँ सबै तपाईँको जिम्मा हो। म त भ्याउँदा पनि भ्याउँदिनँ, तर म प्रधानमन्त्री हुँदाखेरि पनि म आफै निर्णय गर्दिनँ। यो सबै निर्णय गर्ने काम माधव कौर र प्रचण्डले मिलेर गर्ने हो। जे भन्नुहुन्छ खुरुक्क सही म गरिदिइहाल्छु भनेर भन्नुभएको छ। त्यो सुनेपछि पार्टीको सचिवालयका बैठकमा सबै दङ्गदास भए। हेर्नुहोस्, सबै दङ्गदास भए। बाप रे बाप, नयाँ जीवन पाएछ पार्टी। अनि बडो राम्रो ढङ्गले सबैले एकदम एक से एक बखान गर्न थाले। मलाई त पत्यारै थिएन। मैले भने यो सबै यी मह जस्ता गुलिया कुरा मैले त यो कानले सुनिरहेछ, मनले मानिरहेछ। आँखाले दुईटा कुर्सीमा बसेको देखिरहेछ। हिजोसम्म त्यो कुर्सी हटाएर प्रचण्ड कमलको हुर्मत लिएको थियो, आज ल्याएर फेरि कुर्सी राखिया छ, भोलि कुर्सी फेरि हट्छ भन्ने आशाबाट मैले भनेको थिएँ। भोलिपल्ट त्यही भएछ। के को कार्यकारी प्रचण्ड, म 1 नम्बरको अध्यक्ष, म कार्यकारी नहुने 2 नम्बर हुने। 2 नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष, जबकि सहमति के भएको थियो दुईटै अध्यक्षको हैसियत बराबर, दुईटैको मर्यादा बराबर। आलो पालो अध्यक्षता गर्ने पार्टीको बैठकलाई र सरकार पनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली, आधा कार्यकाल प्रचण्ड। त्यसो हुनाले मैले भने केपी ओली उहाँले त्यही ढङ्गले पहिले जब संयुक्त सरकार थियो त्यतिखेर प्रचण्ड कमललाई हामी सबैको बिचमा प्रधानमन्त्री अब तपाईँ, तर नीति र कार्यक्रमलाई पेश हुन दिनुहोस्, बजेट मलाई पास गर्न दिनुहोस्। बजेट पास गरेको भोलिपल्ट तपाईँ प्रधानमन्त्री। हामी सबैको सुन्ने, मैले नै त्यो राखेको प्रस्ताव। नीति कार्यक्रम पास भयो, बजेट पास भयो, आज बोलाउलान् देलान् कुर्सी भनिहाल्छ। होइन के भयो, यति दिन भइसक्यो नीति पार्न। ए तपाईँलाई प्रधानमन्त्री पदमा भएछ हिरिक हुने, तपाईँलाई प्रधानमन्त्री चाहियो भनेर अपमान गर्नुभयो प्रचण्ड कमल। त्यत्रो अपमान। मैले उहाँलाई पटक पटक भन्थेँ तपाईँ ख्याल गर्नुहोस् है, केपी ओली यस्तो मान्छे हो। उहाँ पनि एकदम दिलको उदार मान्छे, त्यही उदार भएको हुनाले सबके यो हुर्मत चलिदिएका। कुर्सी हटाइदियो, खुर्को त्यहाँ छोडेर जानु रहेछ। मैले उहाँलाई कतिचोटि भने म भएको भए त्यो हटाएको कुर्सी बोकेर त्यही लान्थेँ, केपी लाउँथेँ तपाईँ कुर्सी हटाउनुहोस् हटाउनुहोस्। किनभने त्यो ममा त्यो अथोरिटी पनि थियो। 15 वर्ष म पार्टीको महासचिव भएर उहाँलाई सञ्चालन गरेको मान्छे। त्यो ममा किन म डराउँछु? केही भएको थियो। सारा पार्टीको जग खडा गरियो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो। अनि आएर यो पार्टीमा भाँड भैलो बचाउने केपी ओली, अनि हामी तर्सिनु पर्ने। त्यसो हुनाले अहिले के भनिरहेछन् भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुग्यो। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल होला। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन, माओवादी पनि रहेन। इतिहासका कुरा भए
अब फेरि ती बिउतिँदैनन्। अब एक भइसकेको छ र दुईटै बीचको हाम्रो सम्बन्ध जुन हो विश्वासको जगमा छ। 40 वर्षदेखिको रहेको छ। 40 वर्षदेखिको यो सम्बन्ध छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा, शान्ति प्रक्रियाको बेलामा, युद्ध चलिरहेको बेलामा रोल्पा समेतमा वार्ता गरेर लखनऊदेखि लिएर सिलिगुडीसम्म, गोरखपुरदेखि लिएर पटनासम्म यावत ठाउँहरूमा भएको वार्ता अनि त्यसपछि त्यो बेलामा त्यस कुराहरू हाम्रो बिचमा छलफल भएर ज्ञानेन्द्र भन्ने मै, गिरिजाप्रसाद कोइराला भन्ने मै र हामी 3 जना उहाँ म र गिरिजा 3 जनाले तय गरेर गणतन्त्रको निम्ति अगाडि बढ्यौं। गणतन्त्रको पक्षमा केपी ओली, गणतन्त्रको विपक्षमा केपी ओली। उहाँले पार्टीको बैठकमा भनेको गणतन्त्र हुन सक्दैन, यसको विपक्षमा छु, मेरो फरक मात्र रहन्छ। अनि त्यो व्यक्तिलाई गणतन्त्रप्रतिको माया मोह हुन्छ? जो मान्छे गणतन्त्रको विरोधी मान्छे उसले गणतन्त्रलाई प्रति कुनै अपनत्व बोध हुन्छ? संघीयतालाई पनि मन नपराउने मान्छे। त्यसो हुनाले कुनै भ्रममा नरहनुहोस्। केपी ओली प्रतिगमनका प्रतीक हुन्, अग्रगमनका होइनन्। उनी सबैतिर उनको एकलवाद, व्यक्तिवाद, अहंकार, दम्भ, आई एम द स्टेट, आई एम द पार्टी। उनी पार्टी भन्दा आफूलाई माथि ठान्छन्। उनी सारा संविधान भन्दा आफूलाई माथि ठान्छन् र सबै हिसाबले असंवैधानिक कदम, गलत कदम उठाउने गरेका छन्। त्यसका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, सिङ्गो समाज आन्दोलित छ। नागरिक समाजका अगुवाहरू अहिले तपाईले भर्खरै सुन्नुभयो कसरी नागरिक समाजका अगुवाहरू आन्दोलनको मैदानमा उत्रेका छन्। पूर्व प्रधान न्यायाधीशहरू दृढताका साथ उनीहरूले आफ्नो कुरा अगाडि सारिसकेका छन्। एक से एक प्रबुद्ध बुद्धिजीवीहरू, सिङ्गो मेन स्ट्रिम मिडियादेखि लिएर देश सत्यको पक्षमा उभिएका, संविधानको पक्षमा उभिएका सिङ्गो सञ्चारकर्मी साथीहरू जब यो कदमको विरुद्धमा छन् भने केपी ओली र उहाँको सानो गुट एक्लो बन्न पुगेको छ, निरीह हुन पुगेको छ। त्यसो हुनाले तपाईहरू अझै सशक्त लेखनीको माध्यमबाट तपाईहरूले आम जनतालाई जागृत गर्दै आन्दोलनको आदि बेहरी सृष्टि गर्नका लागि, आन्दोलनको दबावबाट नै परिवर्तनलाई जोगाउनका लागि र प्रतिगमनलाई रोक्नका लागि तपाईहरू समेतको पनि सहयोगको, तपाईहरूको पनि भूमिकाको आशा र अपेक्षा गर्दै यो भेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार। एउटा भनाइ छ, गुटको नेताले त्यो गुटको रक्षाको कुरा गर्छ, बढीमा आउने चुनावको कुरा गर्छ। मुलुकको नेताले, राष्ट्रको नेताले, राजनेताले आफ्नो पार्टीको पनि चिन्ता गर्दैन, मुलुकको चिन्ता गर्छ र 10औं पुस्तासम्मको भविष्यको चिन्ता गर्छ। त्यसकारण आज हाम्रो आन्दोलन यो पार्टी कहाँ पुग्छ होला, यो पार्टीका सदस्य कहाँ पुग्छन् होला, हाम्रो नेताहरू प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् होला, हाम्रो मन्त्री पद फेरि फर्किन्छ कि फर्किँदैन होला भन्नका निम्ति यो आन्दोलन गरेका छैनौँ। यो आन्दोलन 7 दशकदेखि लामो सङ्घर्षबाट प्राप्त भएको संविधानको रक्षा हुन्छ कि हुँदैन, 50,000 नेपाली जनताको रगत र पसिना बलिदानबाट बनेको संविधान, जसलाई हामीले रगतबाट साटिएको संविधान हो, त्यो संविधानको रक्षा हुन्छ कि हुँदैन, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन्छ कि हुँदैन र यो प्रणाली बलियो भएर नेपालको आर्थिक र सामाजिक समृद्धिको दिशामा हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने कुरासँगको लडाइँ हो। आज केपी ओली र प्रचण्ड बीचको लडाइँको रूपमा यसलाई बुझ्नु हुँदैन। केपी ओली र माधव नेपाल बीचको लडाइँ होइन यो। यदि सायद केपी ओली प्रवृत्ति नै माधव नेपाल र प्रचण्डमा पनि देखिएको भए सायद उहाँहरूको छेउमा म बस्न आइपुग्ने थिइनँ होला। आज विचारको बहस भइरहेको छ, घटनाहरूलाई हेर्ने दृष्टिकोणको बहस भइरहेको छ। स्वेच्छाचारी प्रधानमन्त्री कि लोकतान्त्रिक प्रधानमन्त्री भन्ने बहस भइरहेको छ। संविधानको रक्षा कि संविधानको हत्या भन्ने कुराको बहस भइरहेको छ। प्रतिनिधि सभालाई फाँसी दिन पाइन्छ कि पाइँदैन भन्ने कुरासँग बहस भइरहेको छ। अनि यति बेला बहसको विषयलाई अन्यत्र मोड्नका निम्ति नौटङ्की भाषण गर्दै हिँड्नुको केही पनि अर्थ छैन। त्यसैले हामी बडा विचारमा स्पष्ट गरौँ, आजका मुद्दाहरूमा स्पष्ट गरौँ, अगाडि बढौँ। म साथीहरूलाई त्यो निवेदन गर्न चाहन्छु। साथीहरू,
यो आन्दोलन रक्सी उत्पादन गर्ने आन्दोलन होइन, रक्सी भट्टी चलाउने आन्दोलन होइन। यसले मान्छेको हितका निम्ति दुध उत्पादन गर्दैछ। दुध बिक्री गर्ने विक्रेता उहाँले दुध बिक्री गर्नेको दुःख हुन्छ। घर घरमा पुर्याउनु पर्छ, बिहानै जाडोमा सिटमा मोटरसाइकलमा राखेर साइकलमा राखेर रक्सी बेच्न घर घर जानु पर्दैन, सबै किन्न आउँछ। आज 2टा पसल खुलेका छन्। कुन पसलमा जाने? रक्सी भट्टीमा जाने, मजाको बोतल हुन्छ, लेबल राम्रो राखेको हुन्छ, प्याकिङ राम्रो छ, तपाईँले प्रचार पनि गर्नु पर्दैन, मान्छे खोज्दै त्यहाँ पुगेको हुन्छ। मान्छेलाई थाहा छ कि गलत ठाउँमा गयो तर जान्छ। दुध बेच्नेहरूको दुध उत्पादन गर्नेको दुःख छ। बिहानै 3 बजे उठ्नुपर्छ, गाई दुनुपर्छ, भैँसी दुनुपर्छ, गोबर फाल्नुपर्छ, त्यसपछि त्यो दुनु पर्यो, अनि बट्टामा राख्नु पर्यो, त्यसपछि घर घरमा पुर्याउनु पर्यो। अनि त्यो दुध बेच्ने मान्छेको दुःख त्यस्तो हुन्छ। त्यसैले आज 2टा पसलहरू, दुध बिक्री गर्ने पसलमा कि रक्सी भट्टीको पसलमा छुट्याउने मेरो विचारमा यही नै हो। मलाई लाग्छ यहाँ उपस्थित कोही पनि पत्रकार साथीहरू, सञ्चारकर्मीहरू भट्टीतिरको पसलको आकर्षण छैन नै होला भन्ने मलाई लाग्छ। गोठालो नै सही दुध पसलतिर यहाँहरूको आकर्षण होला, म त्यो ठान्छु। त्यसकारणले आज इतिहासले छिनुफानु गर्ने ठाउँमा हामी आउँदैछौँ। हामी त्यस्तो प्रेस सङ्गठन, त्यस्तो पार्टी हामी बनाउँ जुन प्रेस सङ्गठन र जुन पार्टीका सदस्यहरू सेतोलाई सेतो भन्छन् र कालोलाई कालो भन्छन् र तिनका आँखामा पट्टी बाँधिँदैन, तिनीहरू बोल्न सक्छन्, तिनीहरू आफ्नो नेताको अगाडि पनि ललकार्न सक्छन्। नेताको अगाडि साष्टाङ्ग दण्डवत गर्दै नेतालाई भ्याटिकन सिटीको चाहिँ पोप जस्तो ठान्दैनन्, नेतालाई आफ्नो कमरेड साथी जस्तो ठान्छन्, आफ्नो नेतालाई त्यो ठान्छन्। तपाईँ कस्तो सङ्गठन बनाउने? आँखामा पट्टी बाँधेर ढोग्नेहरूको सङ्गठन बनाउने कि आँखा खोलेका मान्छेहरूको सत्य र असत्य छुट्याउन सक्ने, कालो र सेतो छुट्याउन सक्ने, सही र गलतलाई छुट्याउन सक्नेहरूको सङ्गठन बनाउने? प्रेस सङ्गठन कस्तो बनाउने? आजको बहस त्यही हो मेरो विचारमा। हामी त्यस्तो कम्युनिस्ट पार्टी, त्यस्तो प्रेस सङ्गठन बनाउने कोसिस गर्दैछौँ कि जुन सङ्गठन र जुन पार्टीका नेताहरूको कान खुलोस्, उनीहरूले असहमति पनि सुनुन्, भिन्न मत पनि सुनुन्, आफ्नो आलोचना पनि सुनुन्, विरोध पनि सुनुन्, र त्यो आलोचना, विरोध र भिन्न मतलाई आदर सम्मान गर्ने त्यो संस्कार भएको नेता, त्यो संस्कार भएको पार्टी, त्यो संस्कार भएको प्रेस सङ्गठन आज हामीले बनाउन खोजेको यो हो। हामी त्यो पार्टी, त्यो प्रेस सङ्गठन बनाउन खोजेका छौँ कि जसका सदस्यहरू बोल्न सक्छन्, उनीहरूको मुख थुनिँदैन, तिनीहरू बोल्छन्, बोलेको नाममा तिनीहरूलाई मृत्युदण्ड दिइँदैन, बोलेको नाममा तिनीहरूलाई फाँसी चढाइँदैन, बोलेको नाममा तिनीहरूलाई पदबाट घटुवा गरिँदैन, बोलेको नाममा तिनीहरूलाई प्रताडना दिइँदैन। बरु उनीहरूलाई भनिन्छ कि स्याबास, तिमीले राम्रो बोल्यौ, आलोचनात्मक टिप्पणी गर्यौ, तिमीले पढ्यौ, तिमी सृजनात्मक भयौ, तिमी मार्क्सवादी भयौ, एकदम सही ठाउँमा तिमी छौ भनेर त्यस्तो कार्यकर्तालाई प्रोत्साहन गरिन्छ। हो, कस्तो पार्टी बनाउने, कस्तो सङ्गठन बनाउने? समाजवादी सङ्गठन बनाउने जुन सङ्गठनमा पदको हिसाबले कोही तल कोही माथि हुन्छ, तर अधिकारको हिसाबले चाहे अध्यक्ष होस् चाहे सदस्य होस्, विधानको त्यो समान हुन्छ। हामी त्यस्तो सङ्गठन बनाउने, त्यस्तो पार्टी बनाउने जसका पार्टी सदस्यहरू कर्मशील छन्, उत्पादनको काममा लाग्छन्, राज्यबाट लुटेर खाँदैनन्। हामी त्यस्तो प्रेस सङ्गठन बनाउँछौँ जुन प्रेस सङ्गठनका सदस्यहरू, पत्रकारहरू लेखेर जिन्दगी चलाउँछन्, हप्ता उठाएर व्यापारीलाई धम्की दिँदै नेताको बलमा चाहिँ सङ्गठन चलाउँछ। हाम्रा प्रेस सङ्गठनका सदस्यहरू कलम चलाउँछन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू मुख चलाउँछन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू सुन्छन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू अध्ययन गर्छन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरूले भक्तिभाव गर्दैन। त्यो सङ्गठन हामी बनाउँछौँ। मेरो विचारमा हामीले गर्ने सङ्कल्प यही हो। यति सङ्कल्प गऱ्यौँ भने
यो प्रधानमन्त्रीले चालेको पौष 5 गतेको कदम केही पनि होइन। तपाईँ हामीले नेपालीले भने जस्तै अरिङ्गाल खायौँ, बच्च्यौँ खायौँ, झुसे तितेबार खायौँ, केही पनि होइन। यो घुँडा टेक्छ, किनभने यसले घुँडा टेक्नु बाहेक यसको नियतिमा अरू कुनै छैन। मैले भनेको छु हाम्रा प्रधानमन्त्रीको सबभन्दा उच्चतम बहस अहिले चलिरहेको छ। अब बहस ओह्रालो लाग्यो, साथी। धेरै ठुलो धक्का दिनु पर्दैन। ओह्रालो लागेपछि त्यो फेरि उकालो आउँदैन। त्यसकारण हामी सबैले एउटा सङ्कल्प गरेर अगाडि जाउँ। यो मुलुक र यो समाजको रक्षाको निम्ति एकताबद्ध भएर अगाडि बढौँ। मलाई के लाग्छ भने प्रतिनिधिमूलक प्रेस सङ्गठनका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यति प्रेस सङ्गठनका साथीहरूले त तल जो साथीहरू यहाँ आउनु भएको छैन, ती सबै साथीहरूले दिनमा एउटा समाचार, एउटा टिप्पणी तपाईँको सञ्चार माध्यममा, तपाईँका सामाजिक सञ्जालहरूमा लेख्नुभयो भने यो ओह्रालो लागेको बहसलाई अलिकति धक्का दिँदा त्यो तल गइ नै हाल्छ। त्यो चाहिँदैन। यहाँ लिगेसीको कुरा छ। हामी हिजो कता थियौँ, इतिहास पछाडि फर्किँदैन। म समाजशास्त्रको विद्यार्थी हो, मलाई चैतन्य सरले पढाउँदा भन्नुहुन्थ्यो इतिहास जहिले पनि यो चाहिँ लाइनमा जान्छ, यो चक्रमा जाँदैन, यो घुम्दैन। फेरि अब जङ्गली युग फर्किँदैन, फेरि त यो सामन्ती युग फर्किँदैन, अगाडि नै बढ्छ। त्यसकारण यो पार्टीको इतिहास पनि यो अगाडि बढ्छ, पछाडि फर्किँदैन। अब एमाले हुँदैन, अब माओवादी हुँदैन, अब प्रेस चौतारी हुँदैन, प्रेस सेन्टर हुँदैन, अब प्रेस सङ्गठन नेपाल हुन्छ। त्यसका लिगेसी आज कसले बोकेको छ त्यो हेर्ने हो। मलाई लाग्छ कि मञ्चमा शम्भु श्रेष्ठ हुनुहुन्छ, प्रेस चौतारी नेपालको संस्थापक अध्यक्ष हो। संस्थापक अध्यक्ष प्रेस चौतारीको यो मञ्चमा छ भने तपाईँले बुझ्नुहोस् कि प्रेस चौतारी यही छ। बालकृष्ण चापाकै हुनुहुन्छ त्यसपछिको अध्यक्ष प्रेस चौतारी नेपालको वरिष्ठ साथीहरू। आज उहाँ यहाँ हुनुहुन्छ, बुटोलदेखि आउनुभएको छ तपाईँहरूलाई ऐक्यबद्धता दिनुको लागि। त्यो सङ्गठन यही छ, प्रेस सेन्टर, जसलाई साथीहरूले हिजो क्रान्तिको कालमा, अत्यन्तै कठिन कालमा पनि टिकाउनु बनाउनु। महेश्वरजी, ओमजी लगायतको साथीहरू, गोविन्दजी लगायतको साथीहरू आज यो ठाउँमा हुनुहुन्छ। र यो सङ्गठनबाट अनेक ठाउँमा प्रतिनिधित्व गर्दै आफ्नो एउटा छवि बनाएका किशोरजी लगायतका साथीहरू यहाँ छन्। भन्नुहोस् कि लिगेसी कहाँ छ, इतिहास कहाँ छ? यति भनौँ कि नेपाल कम्युनिस्ट पार्टीको लिगेसी पनि आज जति बेला कमरेड पुष्पलालले बनाउनु भयो 6 सालमा, त्यो कम्युनिस्ट पार्टीको लिगेसी आज माधव नेपाल र प्रचण्डसँग छ। पुष्पलाल उत्तराधिकारीको रूपमा आज मैले उहाँहरूलाई बुझेको छु, किनकि यो एकीकृत धारा हो। एकताबद्ध बनाउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजनबाट एकतातिर लाने यो प्रयत्न थियो 75 साल जेठ 3 गतेको जुन कुरा केपी ओलीले भत्काउनु त्यो एकता प्रति उहाँलाई वितृष्णा भयो। त्यो एकता मन पर्यो, एकतालाई तोड्नुभयो, सहमतिलाई तोड्नुभयो। त्यसको मतलब उहाँ गुटमा जानुभयो, समूहमा जानुभयो। एकताको मूलधार आज प्रचण्ड र माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा छ। यो पार्टी अझै विशाल बनाउने सङ्कल्पका साथ अगाडि बढौँ। प्रेस सङ्गठनको यो भेलाको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।